नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। सानो आकारको मितव्ययी सरकार बनाउन राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाको सुझाव, जनमुखी कामलाई प्राथमिकतामा राख्न आग्रह। गठबन्धन टुट्नु देशका लागि दुर्भाग्यपूर्ण भएको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई, मुलुकको अर्थतन्त्र खतरनाक अवस्थामा रहेको जिकिर। सार्वजनिक रूपमा नेतृत्वको आलोचना नगर्न नेकपा अध्यक्ष माधव नेपालको निर्देशन, सरकारमा सहभागी हुने बारे केन्द्रीय सचिवालयलाई जिम्मा। उत्तरी मेक्सिको स्थित एक जेलमा अज्ञात समूहको आक्रमण, 14 जनाको मृत्यु, 13 जना घाइते, 24 जना कैदी भागे। र नेपाल टी20 लीग क्रिकेटमा स्पट फिक्सिङ भएको दावी, आवश्यक छानबिनका लागि सीआईबीलाई गृहमन्त्रीको निर्देशन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सानो मन्त्रीमण्डल विस्तार गरेर मितव्ययी सरकार बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। उहाँले पार्टी धेरै भए भन्दैमा मन्त्रालयको संख्या नै बढाउने काम गर्न नहुनेमा जोड दिनुभएको छ। उहाँले गठबन्धनमा सहभागी सबै पार्टीले मिलेर आवश्यक मन्त्रालय मात्रै बनाई जनताका समस्या समाधान गर्ने दिशामा लाग्न अपरिहार्य भएको बताउनु भएको छ। सरकारले 20 जनासम्मको मन्त्रीमण्डल विस्तार गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। हाम्रो संविधानले तोकेको छ, त्यो विगत एउटा तितो अनुभवले पनि हो, किनकि 60-65 सम्म पनि पुग्ने स्थिति बन्दै जान थालेपछि त यो त अनन्त कतिसम्म पुग्ने हो। त्यो कारणले 25 तोक्यौँ। अब 25 तोक्नुको मतलब 25 पुर्याउनै पर्छ भन्ने होइन, तर पुरै छाड्छौँ हामी 25। अब अहिले पनि गठबन्धनको पूर्णता पाएको छैन। सङ्घमा अब सङ्घीय सरकारमा त अहिले 6 दल 7 दल अथवा 10 दलै भए पनि सामेल भइहाले भने पनि 10 त छैनन् स्वतन्त्र सबै गर्दाखेरि कति होला। पहिला त्यति मन्त्रालय चाहिँ नि सबैलाई पुर्याउने एक मन्त्रालय, अनि बाँकी रहेको क्रमशः ठुलाहरूले अलिकति गरेर 18-20 जनाकै मन्त्रीमण्डल बनाए पनि पुग्छ। अध्यक्ष तिमल सिन्हाले वर्षौंदेखिका ठेक्का लागेका योजनाहरू अलपत्र रहेको भन्दै सरकारले त्यसमा चासो दिनुपर्ने बताउनुभयो। उहाँले जनमुखी काम गर्नका लागि कानुनी समस्याहरू भए संसदमा ल्याएर त्यसको निचोड दिनुपर्ने पनि बताउनु भएको छ। उहाँले विकास निर्माणको काम कानुनी झन्झटका कारण सुचारू हुन नसकेका भए आवश्यक कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार स्पिकर्स फोरम नेपालले काठमाडौँमा आयोजना गरेको प्रदेश सभाको आगामी कार्यभार र स्पिकर्स फोरम नेपालको दायित्व विषयक अन्तर्क्रियामा वरिष्ठ नेता पौडेलले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्र खतरनाक अवस्थामा रहेको तथा राजनैतिक, आर्थिक र सामाजिक लगायतका समस्याहरूले घेरिरहेकाले समस्या समाधानका लागि राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनुभयो। यो प्रतिनिधि सभाको कार्यभार लगभग उस्तै हो, किनभने हामीले प्रदेशमा सरकार, प्रदेशमा संसद, अब प्रदेशमै लगेर यसलाई हामीले चाहिँ एउटा सङ्घीयतामा हामीले एउटा अवलम्बन गरेर अभ्यास गर्दैछौँ। सङ्घीयताको अभ्यास हामी गरिरहेका छौँ र वास्तवमा संसदीय कार्यप्रणालीमा अलिकति मलाई पनि यहाँ अनुभवबाट के अप्ठ्यारो चाहिँ लागिरहेको छ भने खास गरिकन विधायन कार्यको लागि जिम्मेवारी दिएर पठाइएका प्रतिनिधिहरू त्यहाँ देशको नीति नियम विधान कानुन ऐन कहाँ के मिलाउनु पर्ने त्यसको लागि हरदम चिन्तन गरेर त्यसैमा तन्मय भएर राम्रो चाहिँ देशको व्यवस्था कानुनी प्रणाली
मुलुकको शासन प्रणालीलाई ठिक ढङ्गले सञ्चालन गर्न एउटा निर्देशक शक्तिको रूपमा संसदलाई हामीले बुझेका हो। वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र लगायतको विगतको गठबन्धन हाइज्याक भएको टिप्पणी गर्नुभएको छ। उहाँले आफूहरूले गरेको हिसाब किताबले काम नगरेको समेत बताउनुभयो। उहाँले विगतमा आफूहरूका बीचमा भएको गठबन्धन टुट्नु देशका लागि दुर्भाग्य भएको पनि बताउनुभयो। देशमा अस्थिरताको श्रृङ्खला अगाडि बढेको उहाँले बताउनुभयो। जाने भनेर हामीले चाहिँ सोच्यौं। अब आर्थिक क्रान्तिमा जाने भनेर सोचेको अवस्थामा नै पहिलो निर्वाचनदेखि नै यो संविधान अन्तर्गतको पहिलो निर्वाचनदेखि नै यसलाई डिस्टेबलाइज गर्ने एउटा साजिस यो देशमा क्रियाशील भएर आयो। म त त्यसको खिलाफमा सबभन्दा बढी चाहिँ आउन ठड्याउने मान्छे हो। मलाई मेरै पार्टीको नेतृत्वसँग पनि मैले असहमति गरेर होइन, यो अस्थिरतातिर जाने कुरालाई रोक्ने पहिलो आवश्यकता हो। यहाँ सत्ता होइन व्यवस्थाको चिन्ता बढ्ता गरौँ भनेर मैले सधैँ भन्दै आएँ। व्यवस्थाको चिन्ता गरौँ, सत्ताको कुरा होइन भनेर म त संसदमा हारेको थिएँ, म त संसदमा थिइनँ। चुनाव भनिदिएपछि त मेरो लागि त म झम्टेर त्यतै जानु पर्ने हो। आयो मेरो पालो भनेर म त, किनभने जुन दलले हरायो त्यो त आफै टक्राचुर भइराखेको थियो। त्यो मौकामा चुनावमा जान पाउनु मेरो लागि त सौभाग्य थियो नि त, तर मैले त्यसलाई सौभाग्य ठानिनँ। वरिष्ठ नेता पौडेलले सांसदहरूलाई ऐन कानुन बनाउनका लागि जनताको प्रतिनिधिको रूपमा पठाइने भए पनि सांसदहरू विकास निर्माणको काममा मात्रै केन्द्रित हुने गरेको बताउनुभयो। जनताले पनि सांसदहरूलाई विकासे कार्यकर्ताको रूपमा बुझ्दा समस्या भएको बताउनुभयो। जनताले सांसदले कति विकास ल्याएन भन्ने मात्रै हेर्ने गरेपछि सांसदहरू पनि विकास निर्माणको काममा मात्रै केन्द्रित हुनुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। प्रदेश सभाका निवर्तमान सभामुख उपसभामुखको साझा फोरम स्पिकर्स फोरम नेपालका संयोजक राजबहादुर शाहीले प्रदेश सभालाई प्रभावकारी बनाउँदै लैजानुपर्ने बताउनु भएको छ। स्पिकर्स फोरम नेपालले आज काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा शाहीले क्रियाशील संस्थापक प्रदेश सभाका सभामुख र उपसभामुखहरूको अनुभवबाट प्रदेश सभालाई आगामी दिनमा झनै प्रभावकारी बनाउँदै लैजानुपर्ने बताउनुभयो। निवर्तमान सभामुख र उपसभामुखहरू जो अहिले तत्कालको निर्वाचनमा निर्वाचित छैनौं, उहाँहरू मिलेर हामीले स्पिकर्स फोरम गठन गरेका छौं। यो गठन गर्नुका केही पृष्ठभूमिहरू छन्। पृष्ठभूमिको कुरा गर्दाखेरि हामीले हाम्रै पहलमा, हाम्रै सहभागितामा, हाम्रै नेतृत्वमा विभिन्न समयका बलिदानीपूर्ण सङ्घर्षहरूको योगफलका रूपमा हामीले एउटा नयाँ व्यवस्था स्थापना गर्यौं। संयोजक शाहीले संघीय संसदले हासिल गरेका ज्ञान, सिप र अनुभवलाई प्रदेश सभासम्म लैजान सके प्रदेश सभाको संसदीय काम कारबाहीमा थप चुस्तता हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सरकार तथा समन्वय समिति की सभापति दिलकुमारी रावल थापाले स्थानीय तह, प्रदेश सभा र राष्ट्रिय सभा बीचको जीवन्त सहकार्यका लागि एउटा छुट्टै वैधानिक फोरम आवश्यक रहेको बताउनु भएको छ।
स्थानीय तह र प्रदेशसभा सदस्यहरूबाट राष्ट्रिय सभाका सांसदहरू निर्वाचित हुने भएकाले उनीहरू बीचको सहकार्य र समन्वयलाई जीवन्त बनाउन एउटा छुट्टै वैधानिक फोरम बनाउनु पर्ने उहाँको तर्क थियो। आज काठमाडौँमा आयोजित प्रदेश सभाको आगामी कार्यभार र स्पिकर्स फोरम नेपालको दायित्व विषयक अन्तर्क्रियामा रावलले संहिताको प्रतीकको रूपमा रहेका तीनवटै तहबीच जीवन्त सम्बन्ध कायम गर्न पनि त्यस्ता खालका फोरम आवश्यक पर्ने भएकाले आगामी दिनमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले त्यस कामलाई पूरा गर्नुहुने विश्वास समेत व्यक्त गर्नुभयो। सभापति रावलले विगतमा पनि आफूहरूले राष्ट्रिय सभाको नियमावली संशोधनको बेला त्यो कुरालाई अघि बढाएको उल्लेख गर्दै अब पूरा हुने अपेक्षा गरिएको पनि बताउनुभयो। उहाँले आफूहरू प्रदेश सभासँग सहकार्य गरेर अघि बढ्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। प्रदेश सभालाई मुलुकको सुशासन र समृद्धिमा योगदान पुग्ने गरी नीति तथा कानून निर्माणको काम गर्न पनि सभापति रावलले आग्रह गर्नुभयो। त्यसो भएको हुनाले स्थानीय तहको समस्याहरू, प्रदेश सभाका समस्याहरू अथवा सङ्घीय संसदले गर्ने त्यो तीन तहको बीचमा हामी जीवन्त सम्बन्ध सहकारी गर्नको लागि पनि नियमावलीमा वैधानिक अथवा कानुनी रूपमा त्यस्ता संयन्त्र भए पनि हामी छलफल गर्न सक्छौँ। त्यहाँबाट निस्केका राम्रा कुराहरूलाई हामी अभ्यासमा ल्याउनको लागि नीति निर्माण गर्न सक्छौँ। यो दिशातर्फ पनि म सम्माननीय अध्यक्षज्यूलाई अब राष्ट्रिय सभाको नियमावली संशोधन हुँदाखेरि यो कुरालाई पनि मध्यनजर गरेर त्यो वैधानिक व्यवस्था गर्नका लागि पनि हाम्रो ठाउँबाट हामी अपेक्षा राख्छौँ, विश्वास राख्छौँ। सभापति रावलले विगतमा पनि राष्ट्रिय सभा र त्यसका विषयगत समितिहरूले प्रदेश सभाको कामलाई प्रभावकारी बनाउन सहकारीमा जोड दिएको स्मरण गराउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान सरकारले मुलुकभित्र स्वदेशी उत्पादनमा वृद्धि गरी दिगो विकासमा ध्यान दिनुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा सांसद गौतमले वर्तमान सरकारले मुलुकभित्र नै उत्पादन वृद्धि गरी दिगो विकासलाई समेत मद्दत गर्दै सुशासन कायम गर्न पहल गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा सम्पूर्ण खाद्यान्नदेखि जनैसम्म विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेकाले मुलुक गरिब बनेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सांसद गौतमले समाजवादी उत्पादन र वितरणमा सरकारले जोड दिन आवश्यक रहेको बताउनुभयो। आत्मनिर्भर हुनु पर्यो, सकिन्छ। दबाईमा आत्मनिर्भर हुनु पर्यो, सकिन्छ। यस्ता चिजहरू जो औद्योगिक उत्पादनबाट धेरै हामीले रोजगारी पनि सिर्जना गर्न सक्थ्यौँ। कागज नेपालमा उत्पादन गर्ने हो भने ठुलो रोजगारी चाहिँ सिर्जना हुने थियो कि यो सरकारले आफ्नै देशमा उत्पादन हुने वस्तु नेपालमा उत्पादन गरोस् र दिगो विकासलाई मद्दत गरोस् र सुशासन कायम गर्ने काममा सरकारले नै पहल कदमी लिनु पर्यो। उहाँले विगतमा नेपाली कांग्रेसको सरकारले सरकारी उद्योग कारखानाहरू निजीकरण गर्दा अहिले समस्या भएको आरोप लगाउनुभयो। नेपाली कांग्रेस नेतृत्वका सरकारले विगतमा सरकारी उद्योगहरूमा अप्ठ्यारो पार्ने र निजीकरण गर्ने काम गरेको बताउनुभयो। राजनीतिक विश्लेषक प्रकाश रायमाझीले प्रधानमन्त्री पुष्पकमल दाहालले विगतमा गरेका कुकर्मको प्रयासित गर्ने मौका पाएको बताएका छन्। विश्लेषक रायमाझीले प्रत्येक नागरिकले सरकारको खबरदारी गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसलाई नयाँ ढङ्गबाट अघि बढाउनको लागि सभापति देउबाको बहिर्गमन अपरिहार्य भएको उनको धारणा रहेको छ। यशोदा भण्डारीको रिपोर्ट। राजनीतिक विश्लेषक प्रकाश रायमाझीले प्रधानमन्त्री पुष्पकमल दाहालले विगतमा गरेका कुकर्मको प्रायश्चित गर्ने मौका पाएको बताएका छन्। प्रधानमन्त्री हुन मात्रै सबै थोक नभएको बताएका विश्लेषक रायमाझीले हिजो दाहालले नै देशलाई तहस नहस बनाएकोले अब हिजो बिगारेको देश बनाउने जिम्मा पनि उनकै हातमा रहेको बताएका छन्। किनभने सरकार आयो र त्यो सरकारले अब के गर्छ हेर्न बाँकी छ। त्यसैले हामीले के अपेक्षा गरौँ भन्दा यो सरकारलाई आलोचना त गर्नै पर्छ। हामीले यदि आलोचना गरेनौँ, खबरदारी गरेनौँ भने मनोमानी बढ्दै जान्छ। अब प्रचण्डले विगतमा गरेका जति पनि अपराधहरू छन्, जुन किसिमका कुकर्महरू थिए, अपराध कर्म भनौँ न, त्यसको प्रायश्चित गर्ने मौका पाउनु भएको छ। प्रधानमन्त्री हुनु मात्रै सबै कुरा होइन नि, उहाँको पार्टीको अस्तित्व लोभ्ने अवस्थामा पुगेको थियो। यो अवस्थाबाट फेरि यसपालि प्रधानमन्त्री हुन पाउँदाखेरि उहाँले आफ्ना विगतका गल्तीलाई सच्याउँदै जानु भने त रत्नाकर पनि त वाल्मिकी बन्न सक्छ। यो बाटोमा उहाँले अगाडि बढ्नुहुन्छ कि हेरौँ।
होइन प्रचण्डजीले अब जस्तै दौरा सुरुवाल लाउनुभयो त्यो राम्रै कुरो हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई निजी कम्पनीका रूपमा सञ्चालन गर्दा काङ्ग्रेसले मुखैमा आएको सबै थोक गुमाउनु परेको विश्लेषक रायमाझीको धारणा छ। काङ्ग्रेसलाई नयाँ धारबाट अघि बढाउन सभापति देउवाको बहिर्गमन आवश्यक रहेको उनको भनाइ छ। शेरबहादुरजीले अब साँच्चै भन्नुपर्दा नैतिकताको आधारमा पार्टीमा यदि एउटा चाहिँ त्यो वातावरण बनाउने हो भने उहाँले चाहिँ त्यो संसदीय दलबाट पनि राजमन्त्री हुनुपर्ने हुन्छ हामीले देख्दाखेरि। र उहाँलाई चाहिँ अब पार्टीले पनि विशेष अधिवेशन बोलाएर सभापतिबाट हटाउनुपर्छ, किनभने उहाँको कारणले त पार्टी तहस भयो नि। पहिलो कुरो त बिपीको विचार बोकेको पार्टीलाई तहस नहस गरिदिनु भयो, शेरबहादुर कम्पनीमा हिँड्नुभयो। अनि प्रजातान्त्रिक शक्तिहरूलाई मानिस गरेर उहाँ चाहिँ एउटा विदेशीको परावलम्बी बन्दै कङ्ग्रेस जस्तो शक्तिलाई चाहिँ वामपन्थीको एउटा घेराभित्र लगेर हालिदिनु भयो, जसले गर्दाखेरि कङ्ग्रेसको आफ्नो अस्तित्व मेटियो नि। अब त्यो अस्तित्व जोगाउनको लागि फेरि त्यहाँ कङ्ग्रेसभित्रका साथीहरूले यदि प्रयास गरेनन् अथवा शेरबहादुर नै सभापति भयो भने काङ्ग्रेसको अस्तित्व रहँदैन। उनले कार्यसमितिको सल्लाह गर्दैन थिए, त्यहाँका चाहिँ छलफल गर्दैन थिए। प्रचण्डजीले जे भन्यो त्यही कुरो उनले सुनेर हिँडेका थिए। अब मैले चाहिँ मतलब जे भन्छु त्यही कुरो चाहिँ कङ्ग्रेस हो भनेर चाहिँ शेरबहादुरमा अहङ्कार आएको थियो। पार्टी त एउटा संस्था हो नि, त्यो संस्थाको संस्थापन पक्ष र त्यहाँको कार्यकर्ता बिचमा समन्वय थिएन। त्यो समन्वय नभएको हुनाले शेरबहादुर एक्लै काम, शेरबहादुरको दम्ब भयो। अब म नै सर्वसर्वा हुँ, किनभने मलाई अमेरिकाले विश्वास गर्छ अथवा चाइनाले मलाई पनि समर्थन गर्छ, म मिलाउन सक्छु, अथवा चाहिँ म इन्डियामा पनि बिजेपीलाई मैले साथ लिएर काम गर्न सक्छु भन्ने एक किसिमको अहङ्कार पलायो। त्यो अहङ्कारले गर्दा उनको राजनीति सिद्धियो। विश्लेषक रायमाझी लामो समयदेखि सामाजिक र न्यायिक क्षेत्रमा कलम चलाउँदै आएका व्यक्ति हुन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सार्वजनिक रूपमा नेतृत्वको आलोचना नगर्न नेकपा यस अध्यक्ष माधव नेपालको निर्देशन। सरकारमा सहभागी हुने बारे केन्द्रीय सचिवालयलाई जिम्मा। सार्वजनिक सेवा सहज बनाउन प्रधानमन्त्रीले निर्देशन दिएकै दिन पासपोर्ट वितरण अवरुद्ध, प्राविधिक समस्या आएको राहदारी विभागको भनाइ। र दक्षिण एसियाकै सबैभन्दा ठूलो सर्लाहीको मानव निर्मित भरत तालमा पर्यटकको घुइँचो, दैनिक 2000 बढी आन्तरिक तथा बाह्य पर्यटकको आवागमन। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेतृत्वको आलोचना गर्ने काम तत्काल बन्द गर्न पार्टीका नेता कार्यकर्तालाई कडा निर्देशन दिनुभएको छ। आज सम्पन्न पार्टीको पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले पार्टी कमिटी भन्दा बाहिर गएर पार्टी नेतृत्वको बदखुवाई गर्ने, अरूको प्रशंसा गर्ने, फेसबुकमा लेख्ने, मिडियामा बोल्ने जस्ता पार्टी अनुशासन विपरीत काम नगर्न पनि सिङ्गो पार्टी पंक्तिलाई सचेत गराउनुभयो। उहाँले आफूलाई लागेका कुरा पार्टी कमिटीमा राख्नुको साटो बाहिर बोल्दै हिँड्ने हो भने त्यो पार्टी क्रान्तिकारी र अनुशासित हुनै नसक्ने पनि स्मरण गराउनुभयो। हामी एउटा नयाँ क्रान्तिकारी पार्टी भन्नुको अर्थ के हो भने त्यो सबै हिसाबले अनुशासित पनि होस्, क्रान्तिकारी पनि होस्, संस्थागत रूपमा पनि चलोस्, सबै कुराहरू कमिटी सम्बद्ध कमिटीहरूमा बसेर छलफल गरेर व्यापक विचार मन्थन गरेर निर्णय गर्ने त्यो पार्टी स्थापित गरियोस्। त्यसो भए जस्तो सुकै मतभेदहरू छन् भने पनि, जतिसुकै विचारका भिन्नताहरू छन् भने पनि त्यसले केही फरक पार्दैन। अध्यक्ष नेपालले आफ्ना कुरा पार्टीको औपचारिक निकायमा राखी अनुशासनको कडाइका साथ पालना गर्न निर्देशन दिनुभयो। नेकपा एकीकृत समाजवादीले सरकारमा जाने नजाने बारे निर्णय लिने जिम्मेवारी पार्टीको केन्द्रीय सचिवालयलाई दिएको छ।
आज सम्पन्न पार्टी पोलिट ब्युरो बैठकले सरकारमा जाने नजाने बारे निर्णय लिने जिम्मेवारी पार्टीको केन्द्रीय सचिवालयलाई दिएको हो। थप अध्ययन छलफल विचार विमर्श गर्नुपर्ने भएकाले सरकारमा पार्टीको सहभागिताबारे निर्णय गर्ने अधिकार केन्द्रीय समितिलाई दिने निर्णय गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा धेरैजसो नेताहरूले सरकारले देश र जनताको हितमा ल्याउने कार्यक्रमलाई हेरेर मात्रै सरकारमा जाने बारे आवश्यक निर्णय लिन पर्ने पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। हाम्रो पार्टी सदैव वामपन्थीहरूको बीचमा एकता गर्ने, सहकार्य गर्ने, मोर्चा बनाउने र वामपन्थी जनमतहरूलाई एक ठाउँमा ल्याउने, त्यसको केन्द्र भागमा रहेर काम गर्ने कुरामा सधैँभरि प्रतिबद्ध छ। विगतमा पनि थियो, आज पनि छ र भोलि पनि यो जिम्मेवारीलाई हाम्रो पार्टीले पुरा गर्नेछ। यसकारण यसका लागि हाम्रो केन्द्रीय पोलिट ब्युरोले हाम्रो केन्द्रीय सचिवालयलाई यस सम्बन्धी गृह कार्य गर्नका निम्ति उसले अनुमति प्रदान गरेको छ र अब यो काम केन्द्रीय सचिवालयले संयोजन गर्दै अगाडि बढाउनेछ। अर्को निर्णय छ सरकारको बारेमा। आज भइरहेको नयाँ गठबन्धनको सरकारको बारेमा हामीले व्यापक छलफल गरेका छौँ र अन्त्यमा निर्णय गरिएको छ यसबारेमा थप आवश्यक अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने, विचार विमर्श गर्नुपर्ने र यसले देश र जनताको लागि हितमा के कस्ता कार्यक्रमहरू ल्याउन सक्छ र हाम्रो दलसँग उसको राजनीतिक सम्बन्ध के कस्तो रहनेछ भनेर अझै धेरै कुरा बुझ्नुपर्ने भएको हुनाले यसको अन्तिम निर्णय गर्नको लागि पनि केन्द्रीय सचिवालयलाई पोलिट ब्युरोले अधिकार प्रदान गरेको छ। त्यसैगरी बैठकले वामपन्थी पार्टीहरू बीचको एकता र सहकार्यका लागि आवश्यक गृह कार्य गर्ने अनुमति पनि पार्टी केन्द्रीय सचिवालयलाई नै प्रदान गरेको छ। पार्टीको संगठन सुदृढीकरण र शुद्धिकरण अभियान सञ्चालन गर्ने, सदस्यता विस्तार गर्ने, पार्टीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने अभियान पनि अघि बढाउने निर्णय पनि पोलिट ब्युरो बैठकले गरेको छ। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी बीच पार्टी एकताका लागि छलफल सुरु भएको छ। संसदमा 12 सिट रहेको जसपा र 10 सिट रहेको एकीकृत समाजवादी एक भएर संसदको चौथो दल बन्ने दाउमा रहेका छन्। दुई दल एक हुँदा केन्द्रदेखि सातै प्रदेशमा निर्णायक शक्ति बन्ने भएपछि बार्गेनिङ पावर बढाउनको लागि पनि उनीहरूले पार्टी एकीकरणको गृह कार्य सुरु गरेका हुन्। अमृत ठकालको रिपोर्ट। राजनैतिक रूपले फरक पृष्ठभूमिका तथा सैद्धान्तिक रूपले पनि भिन्नै विचारधारा बोकेका नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी बीच एकीकरणका विषयमा छलफल सुरु भएको छ। संसदमा 12 सिट रहेको जसपा र 10 सिट रहेको एकीकृत समाजवादी एक भएर संसदको चौथो ठूलो शक्ति बन्ने रणनीतिका साथ एकीकरणको प्रयास थालिएको छ। दुवै पार्टीका दोस्रो तहका नेताहरूले एकीकरणका लागि संवाद सुरु गरेका छन्। पार्टी एकीकरणकै विषयलाई लिएर शुक्रबार एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच पनि भेटवार्ता भएको थियो। उनीहरू एक भए हाल प्रतिनिधि सभामा चौथो ठूलो शक्ति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पाँचौं ठूलो शक्ति बन्नेछ। सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा निर्णय गर्न एकीकृत समाजवादीले पोलिट ब्युरो कमिटी र जसपाले राजनीतिक समितिको बैठक बोलायो, तर निर्णय गर्न भने दुवै दलले सकेनन्। सरकारमा सहभागी हुन आनाकानी गरेकै बेला दुई पार्टीबीच एकीकरणको छलफल सुरु भएको विषयलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते विश्वासको मत लिने भनेकै बेला दुई पार्टीको एकीकरणको विषयले नेपाली राजनीति तरङ्गित भएको छ। दुई दल एक हुँदा केन्द्रदेखि साथै प्रदेशमा निर्णायक शक्ति बन्ने भएपछि बार्गेनिङ पावर बढाउनका लागि पनि उनीहरूले पार्टी एकीकरणको विषयमा छलफल सुरु गरेका हुन्। यो चाहिँ कस्तो हो भने हामीले अब एजेन्डा बाई हामीले त्यहाँ गहन छलफल गर्दैछौँ। यदि एजेन्डा मिल्यो, हामीले भनेको कुरा उता पनि मान्ने र उताको कुरा यता पनि मान्ने भयो भने चाहिँ हामी एकीकरण गर्छौँ, होइन नम्बर अर्को चाहिँ अरू चाहिँ हाम्रो अहिले खासै अर्को केही पनि होइन, समाजवादी एजेन्डाहरू चाहिँ मिल्न गएमा हामीले चाहिँ पार्टी एकीकरण गर्ने भन्ने चाहिँ अहिले सम्भावना हामीले राखेको। नेकपा एमालेको नेतृत्वमा बनेको 7 दलीय गठबन्धनको तर्फबाट प्रधानमन्त्री बने पनि पुष्पकमल दाहालले 2.5 वर्ष सरकारको नेतृत्व गर्नेमा थुप्रै आशंका जन्मिएका छन्। जसपा र एकीकृत समाजवादी एक भए सरकार निर्माणका लागि
लागि उनीहरू नै निर्णायक शक्ति बन्नेछन्। दुई पार्टी एक हुँदा दाहाल नेतृत्वको सरकार बिचैमा ढालेर काङ्ग्रेससँगको नयाँ समीकरण बन्न सक्ने समेत विश्लेषण सुरु भएको छ। बलियो शक्ति निर्माणका लागि भन्दै दुई दलका नेताहरूले छलफल सुरु गरे पनि पार्टीको विचार सिद्धान्त लगायतका विषय भने एकीकरणका लागि तगारो बनेका छन्। कति कुराहरू चाहिँ जस्तो नामसँग सम्बन्धित कुराहरू छन् हैन, सिद्धान्त विचार दृष्टिकोणहरूसँग सम्बन्धित कुराहरू छन् हैन। अब यी खालका कुराहरू जो हामीले गर्दै आएका कुराहरू उहाँहरूलाई मन नपर्न सक्छ, उहाँहरूलाई गर्दै कतिपय कुराहरूले उहाँले जायज भनेका कुराहरू हामीलाई मन नपर्न सक्छ। त्यसकारणले मनपर्ने ठाउँमा आउनको लागि त दुईटै विकल्पहरू खुल्ला गर्नु पर्यो। यो यसमा एकीकरण हुँदाखेरिको अवस्थामा हामी मनसा वाचा कर्मणा एउटै रङ्गढङ्गले जान तयार हुनु पर्यो। तर त्योभन्दा अर्को विकल्पमा चाहिँ अझ सहज विकल्प हो भन्ने मलाई लाग्छ र त्यो विकल्पमा पनि कुरा भइरहेछ। त्यो भने चाहिँ एउटा संयुक्त मोर्चा बनाउने खालको कुरा। नेपाली राजनीतिमा दलहरू जुट्नु र फुट्नु कुनै नौलो विषय होइन। स्वार्थ मिल्दा जुट्ने र स्वार्थ नमिल्दा फुट्ने दलहरूको संस्कृति नै बनेको छ। अहिले पनि एकीकृत समाजवादी र जनता समाजवादी पार्टी बीचको एकताले उनीहरू सांसदको चौथो ठुलो दल मात्रै बन्दैनन्, उनीहरूको एकीकरणले केन्द्रदेखि साथै प्रदेशको सरकारमा फेरबदल आउन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले सेवाग्राहीलाई सेवा प्रवाह सहज बनाउन निर्देशन दिएकै दिन परराष्ट्र मन्त्रालयले राहदानी वितरणको काम अवरुद्ध गरेको छ। पुस 17 गतेदेखि राहदानी विभागको सिस्टममा समस्या आएको भन्दै राहदानी आवेदनको स्टाटस हेर्ने तथा राहदानी वितरण कार्य अवरुद्ध भएको जनाएको छ। राहदानी विभागले यस्तो समस्या समाधानका लागि निरन्तर कार्य गरिरहेको र सिस्टम पूर्ण रूपमा सञ्चालन हुन केही समय लाग्ने भनेको छ। विभागले मङ्गलबार जारी गरेको विज्ञप्ति अनुसार अर्को सूचना जारी नहुँदासम्मका लागि माथि राहदानी सेवा लिनको लागि विभागमा उपस्थित नभइदिनु हुन सादर अनुरोध गरेको छ। पछिल्लो समय राहदानीका लागि फारम बुझाउने र राहदानी लिनका लागि विभागमा सेवाग्राहीको भिड अत्यधिक बढिरहँदा विभागको सिस्टममा समस्या देखिएको हो। भिड कम गराउन जनगुनासो पढेपछि गृहमन्त्री रवि लामिछानेले समेत केही दिन अघि विभागको कार्यालयमा पुगेर त्यहाँको अवस्थाबारे जानकारी लिएका थिए। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले निर्वाचन आयोगलाई जस्तै सार्वजनिक खरिद नियमावलीमा कागज खरिद गर्न सक्ने अधिकारको माग गरेको छ। आज राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको छलफलमा जनक शिक्षाका प्रबन्ध सञ्चालक अनिल कुमार झाले निर्वाचन आयोगलाई जस्तै सार्वजनिक खरिद नियमावलीमा कागज खरिद गर्न सक्ने अधिकार माग गर्नु भएको हो। उहाँले पाठ्यपुस्तक छपाईको कागज खरिदमा अधिकार दिने गरी सार्वजनिक खरिद नियमावलीमै व्यवस्था गरेर अधिकार दिए पाठ्यपुस्तक छपाईमा कुनै समस्या नआउने दावी गर्नुभयो। प्रबन्ध सञ्चालक झाले यस वर्ष समयमै विद्यालयहरूमा पाठ्यपुस्तक पुग्ने दावी गर्नुभयो। निर्वाचन आयोगलाई सार्वजनिक खरिदले ऐनले दिए जस्तै हाम्रो जनशिक्षाको सञ्चालक समितिलाई त्यो राइट दिइयो भने पक्कै पनि हामीले समयमै यो पाठ्यपुस्तक छपाईसँग सम्बन्धित सामग्रीहरू खरिद गरेर समयमै उत्पादन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। छलफलमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव दीपक शर्माले 8 कक्षासम्म मात्रै रङ्गीन पाठ्यपुस्तक बनाउन सुझाव दिनुभयो। उहाँले बजेटमै 10 कक्षासम्म रङ्गीन पाठ्यपुस्तक वितरण गर्ने भनिएकाले त्यही अनुसार वितरण भइरहेको जानकारी गराउनुभयो। अब त्यो संसदबाट पेश भएको नीति कार्यक्रमहरूबाट रङ्गीन किताबहरू उपलब्ध गराउँदै जाने भने हुनाले त्यो चाहिँ बाटो अलिकति यहाँबाट पनि त्यसलाई चाहिँ अलिकति विचार गऱ्यो भने हामीलाई 8 सम्मको रङ्गीन 9-10 चाहिँ भन्ने एउटा वैकल्पिक एउटा हाम्रो ओस सिनारियो भनौँ न। कागज हामीले आपूर्ति गर्न सकेनौँ भने अब रङ्गिनै किताब कागजमा छाप्ने भन्दा जुन कागज पाइन्छ त्यसमा छापेर दिउँ भन्ने विकल्पमा हामी जाने कि नजाने भन्ने एउटा विषय चाहिँ त्यो छ। नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले संविधानमै निशुल्क र अनिवार्य पाठ्यपुस्तकको व्यवस्था भए पनि कार्यान्वयन हुन नसकेको गुनासो गर्नुभयो।
सर्लाहीको बागमती नगरपालिका 12मा अवस्थित निर्माणाधीन अवस्थामा रहेको 121 बिघाको भरतताल आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा परेको छ। विभिन्न चाडपर्वहरू तथा बिदाको दिनलाई सदुपयोग गर्दै रमाइलो गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले भरतताल भरिभराउ भएको हो। ताल निर्माणका लागि हालसम्म करिब 57 करोड खर्च भइसकेको बागमती नगरपालिकाले जनाएको छ। चुरेकै काखमा रहेको उक्त तालमा 35 सिट क्षमता भएको जेट बोट सहित करिब 40 वटा बोटहरू सञ्चालन गरिएको छ। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको बागमती नगरपालिका 12मा निर्माणाधीन अवस्थामा रहेको 121 बिघाको भरत ताल आन्तरिक तथा बाह्य पर्यटकहरूको केन्द्र बनेको छ। विभिन्न चाडपर्वहरू तथा बिदाको दिनलाई सदुपयोग गर्दै रमाइलो गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले भरत ताल भरिभराउ भएको हो। चुरेकै काखमा रहेको उक्त तालमा 35 सिट क्षमता भएको जेट बोट सहित करिब 40 वटा बोटहरू सञ्चालन गरिएको छ। भरत ताल घुमेर आफूलाई रमाइलो लागेको घुम्न आएका आन्तरिक तथा बाह्य पर्यटकहरूको भनाइ छ। भरत ताल चाहिँ मैले वास्तवमा हल्का सुनेको मात्र थिएँ। आज अचानक चाहिँ प्लान त थिएन, तर आइयो, साह्रै रमाइलो लाग्यो। मैले सुनेअनुसार चाहिँ यो असाध्यै दक्षिण एसियाकै ठुलो मानव निर्मित ताल हो भन्ने मैले बुझेँ र यहाँको नगरपालिकाले एउटा योजनाबद्ध तरिकाले आन्तरिक पर्यटन तथा बाह्य पर्यटनलाई प्रवर्धन गर्नको लागि केही योजना बनाएको मैले पाएँ, मलाई खुसी लाग्यो। करिब 45 फिट गहिरो र दक्षिण एसियाकै सबैभन्दा ठूलो मानव निर्मित भरत तालमा अहिले बोटमा यात्रा गर्ने तथा ताललाई नजिकबाट निहाल्दै खाजा खाने, साथीभाइ भेट्ने तथा रमाइलो गर्ने र टिकटक बनाउने पर्यटकको संख्या दिन प्रतिदिन बढिरहेको छ। पोखराको विकल्पको रूपमा भरत ताल निर्माण भएको आन्तरिक तथा बाह्य पर्यटकहरू बताउँछन्। म चाहिँ यो ठाउँमा सुनेको मात्र थिएँ, आएको थिएन, आज फर्स्ट टाइम आएको। तर एउटा चाहिँ कस्तो भने पोखराको एउटा बोटिङमा चाहिँ अल्टरनेट ठाउँ चाहिँ चाहिरहेको अवस्था थियो सबैले। त्यो चाहिँ अहिले यहाँ चाहिँ परिपूर्ति हुँदैछ र यहाँको वातावरण एकदमै राम्रो लाग्यो मलाई। एकदमै म चाहिँ यहाँको वातावरण एकदमै राम्रो लाग्यो। यो तालको चर्चा अहिले नेपालभर मात्रै नभई भारतमा पनि रहेको पाइएको छ। नेपाली मानिसहरू अति नै मिलनसार हुन्छन् भन्ने शान्त वातावरणमा भरत ताल घुम्न पाउने, कुनै पनि समस्या नहुने, साथै पर्यटकहरूलाई बढावा दिनका लागि आफू भरत तालमा आएको पर्यटकहरू बताउँछन्। यहाँ पे आके लगा कि मतलब मैं भारत में, अभी लग रहा है कि मैं भारत में, इसलिए कि यहाँ पे नेपाली लोग बहुत अच्छे होते हैं, बहुत दिल के सच्चे होते हैं, कोई दिक्कत नहीं होता है। यहाँ पे आप कभी भी आके घूम सकते हैं। यहाँ आपको ऐसा वातावरण, ऐसा इन्वायरमेंट नहीं मिलेगा, इसलिए आप लोग आएँ और पर्यटक को बढ़ावा दें। वातावरणीय पर्यटकीय गन्तव्य बनाउन तथा आन्तरिक आय स्रोतको आधार मानेर तालको निर्माण गरिएको र ताल पूर्ण रूपमा निर्माण हुन अझै करिब 1 वर्ष लाग्ने भए पनि तालको सुन्दर दृश्य, ताल पारी देखिने चुरे पर्वत, तालमा पौडिँदै गरेका हाँस र तालमा सरर गुडिरहेका मोटर बोटले पर्यटकको मन लुभ्याएको बागमती नगरपालिकाको भनाइ छ। अब यो चाहिँ यस्तो छ, अब कल्पना गर्दाखेरि आफ्नो एङ्गलबाट गर्ने कुरा एउटा रह्यो होइन। जस्तो हामीले क्लाइमेक्स बनाउन वातावरणलाई पनि हेरेर बनाएको छौँ, टुरिज्मलाई पनि हेरेर देखिँदाखेरि चाहिँ ठ्याक्क हामीले हेर्दाखेरि चाहिँ पोखरी मात्रै देखेको जस्तो हुन्छ। त्यसको वरिपरि तपाईँले हेर्नुहोस् वृक्षारोपण पनि गरेका छौँ होइन। भनौँ न जुन चाहिँ बाँझो जग्गा वेस्ट कपको जग्गाहरू चाहिँ त्यो जग्गालाई चाहिँ प्रयोग गरिएको छ एउटा, र एउटा आन्तरिक स्रोत बनाउने एउटा बाटो रह्यो। टुरिज्मदेखि लिएर सबैलाई सोचेर त्यहाँ चाहिँ होटल व्यवसायदेखि लिएर पर्यटन सबैलाई समेट्ने गरेर परिकल्पना गरेर त्यो निर्माण गरेको छ। ताललाई प्रदेश नम्बर 2 को पर्यटकीय गन्तव्यका रूपमा निर्माण गर्ने लक्ष्यका साथ नगरपालिकाले ताल निर्माणको काम तीव्र गतिमा गरिरहेको छ। तालमा दैनिक 2000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको बागमती इन्टरटेनमेन्ट प्रालीले जनाएको छ। तालको नजिकै नगर बगैँचा निर्माणाधीन अवस्थामा छ भने सुमेरु पर्वत, मिनी नेपाल र शिवमूर्ति बनाइने योजनाका साथ काम भइरहेको नगरपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। नेपालमा सन् 2022मा 6 लाख बढी पर्यटक नेपाल भित्रिएका छन्। यो 2021 को तुलनामा 4 गुणा बढी हो।
कोरोना कहरपछि नेपाल भित्रने पर्यटकको संख्या यो नै सबैभन्दा बढी पनि हो। नेपाल भित्रने पर्यटकको संख्या अब बिस्तारै बढ्दै गएको पाइन्छ। तर चीनमा पुनः फैलिएको कोरोनाको नयाँ भेरिएन्टले पर्यटन व्यवसायमा अझै चुनौती बाँकी नै छ। तथापि सरकारले पर्यटन क्षेत्रलाई उकास्न 2023 देखि 2032 लाई नेपाल पर्यटन दशकको अवधारणा अघि सारेको छ। यशोदा भण्डारीको रिपोर्ट। कोरोनाले थिलथिलो बनेको पर्यटन क्षेत्र अब भने मौलाउने छाँटकाँट देखिएको छ। सन् 2022 मा मात्र 6,14,000 भन्दा बढी बाह्य पर्यटक नेपाल भित्रिएको तथ्याङ्कले यस्तो छाँटकाँट देखिएको हो। 2022 मा 5 लाख पर्यटक भित्र्याउने लक्ष्यमा 23% बढेको तथ्याङ्कले देखाएको छ। 2021 मा जम्मा 1,50,000 मात्र पर्यटक नेपाल भित्रिएकोमा 2022 मा 4 गुणाले बढेको हो। कोरोना संक्रमणपछि नेपाल भित्रिने पर्यटनको संख्या यो नै सबैभन्दा बढी हो। 2021 को दाँजोमा कम्तीमा पनि 4 गुणा, किनभने 2021 मा 1,50,962 जना आएको थिए र 2020 मा चाहिँ 2,30,085 जना आएको थियो हैन। त्यो हिसाबमा गर्दामा 2020 सँग तपाईले दाँच्नुभयो भनेदेखिमा चाहिँ 2.5 गुणा, 2021 मा जान्नु भने चाहिँ 4 गुणा बढी पर्यटकहरू आए। तर हाम्रो जुन नर्मल स्ट्यान्डर्ड छ 2019 मा जति पर्यटक आएको थियो नि 11,97,191, त्यो हिसाबमा हेर्दाखेरिमा चाहिँ हामी बाई इयरको मात्रै गऱ्यो भने चाहिँ 65% छ। तर एग्रिगेटमा हेर्दाखेरिमा चाहिँ हामी जम्मा 53% मात्रै रिभाइभ भइरहेको देखिन्छ। र यो साल चाहिँ कम्तीमा पनि 2023 को अन्तसम्म चाहिँ अब ग्लोबली नै तपाईँको सिचुएसन नर्मल भएको खण्डमा 2019 को लक्ष्य हासिल हुन्छ भनेर भनेको छ। हामीले चाहिँ कम्तीमा पनि सेप्टेम्बर अक्टोबरसम्ममा चाहिँ हामी 2019 को लक्ष्यमा चाहिँ पर्यटक आगमन सङ्ख्या त्यति पुर्याउँछौँ भन्ने छ। किनभने अहिले पोखरा र भैरवा एयरपोर्ट फेरि सञ्चालनमा आइसकेको छ। नेपालमा विशेष गरी भारत, बंगलादेश, अमेरिका लगायतका मुलुकबाट बढी पर्यटक आउने गरेका छन्। सन् 2019 मा कोरोना कहर अगाडि करिब 12 लाख पर्यटन नेपाल भित्रिएका थिए। पर्यटन बोर्डले यो वर्ष सन् 2019 को लक्ष्य पूरा गर्नु मुख्य चुनौती रहेको जनाएको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पनि 2023 देखि 2032 लाई पर्यटन दशकको रूपमा मनाउने र 35 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। तर विदेशी मुद्रा आर्जनको मुख्य स्रोत रहेको पर्यटन क्षेत्रलाई सरकारले मुख्य प्राथमिकतामा नराखेको पर्यटन व्यवसायीहरूको गुनासो छ। नेपालको अस्थिर राजनीतिका कारण पर्यटन क्षेत्रको सुदृढीकरण नभएको उनीहरूको तर्क छ। साथै चीनमा फेरि फैलिएको कोरोनाको नयाँ भेरिएन्टले पर्यटन क्षेत्रमा असर परेको व्यवसायीको ठम्याइ छ। चाइनिज बढी आउने भनेको नेपालमा इन्डियन र चाइनिज हो। त्यसमा चाइनिजको पुरै कनेक्टिभिटी बन्द भयो र अहिलेसम्म पनि बन्द छ। त्यो हिसाबले गर्दाखेरि जुन सन्तोषजनक हिसाबमा छैन र जबसम्म चाइनाको चाहिँ नि खुल्दैन कनेक्टिभिटी तबसम्म चाहिँ नि नेपालमा टुरिज्म फस्टाउनलाई अलिक गाह्रो छ र यसले गर्दाखेरि फाइनेन्सियलमा पनि होटलहरूदेखि लिएर सबै यो टुरिज्म पेसामा चाहिँ आबद्ध हुनेहरूलाई यो आर्थिक फाइनेन्सियल ठुलो चाहिँ नोक्सान बिहोर्नु परेको छ। पर्यटन बोर्डले अबको 10 वर्षमा पर्यटन क्षेत्रमा थप 10 लाख रोजगारी सिर्जना गर्ने र प्रतिदिन प्रति पर्यटकको खर्च $45 बाट $125 पुर्याउने पनि लक्ष्य लिएको छ। जसले गर्दा देशको आर्थिक मन्दीको प्रभाव कम हुने र देशको आर्थिक उन्नतिमा सहयोग पुग्ने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। कोरोना कहरपछि नेपालमा पर्यटन भित्रनेको संख्या बढ्न थालेको छ। सन् 2022 मा मात्रै 6 लाख भन्दा बढी पर्यटक नेपाल भित्रिएका छन्। तर नेपालमा पर्यटन व्यवसाय फस्टाउन आवश्यक पूर्वाधार बन्न सकेका छैनन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, नेपालमा पर्यटन व्यवसायको विस्तार गर्न कसको भूमिका के हुनु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। व्यवसाय फस्टाउनको लागि त सबभन्दा पहिला बजार व्यवस्थितीकरण हुनु पर्यो। अनि त्यसपछि भइसकेपछि पर्यटनको लागि प्रमोट गर्ने विविध किसिमको क्रियाकलापहरू हुनु पर्यो। जस्तो विज्ञापनका सेक्टरहरूमा अनि तपाईँको चाहिँ पर्यटन के का लागि आउने त नेपालको लागि अथवा नेपालमा किन आउने, किन उनीहरू बस्ने, त्यसको लागि पनि एउटा आधारभूत अवस्थाहरूको चाहिँ
तर्जुमा हुनु पर्यो अथवा चाहिँ लेखाजोखा हुनु पर्यो। अनि पर्यटक व्यवसायको लागि हाम्रो देशमा भएका पुराना संरचनाहरू अझ तीव्र गतिमा राम्रो हुनु पर्यो। हाम्रो चाहिँ अर्ग्यानिक खानाहरू कोदो मकैको रोटीहरू त्यस्तो पर्यटकहरू मन पार्ने चिजहरू हामीले प्रयोग गर्न सक्नु पर्यो। आधुनिक औषधिहरू अनि पर्यटक आएको मान्छेहरूलाई सेक्रेटरी उनको हामीले सम्मान दिनु पर्यो, उनको गार्ड पनि हुनु पर्यो। पछाडि माग्नेको घुइँचो लाग्नु भएन, हाम्रो हात थाप्नेको देश होइन, उनीहरूलाई पनि आतंकित गर्नु भएन। धेरैभन्दा धेरै समय अगाडिदेखि नै नेताहरूको अब पोलिसी लेभलमा जो हुनुहुन्छ उहाँहरूको कुरा सुनिराखेका छौँ होइन। करिब नेपाललाई चाहिँ आर्थिक रूपमा उन्नत गर्नको लागि, आर्थिक रूपमा प्रगति गर्नको लागि चाहिँ हामीसँग भएको विकल्प चाहिँ टुरिज्म नै हो भनेर सुनेको लगभग 20 वर्ष भइसक्यो हामीले पर्यटन उत्थान गर्ने त होइन। अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू सरकारले गरिदिने अनि प्लस निजी क्षेत्रबाट चाहिँ हस्पिटालिटी डेभलपमेन्टको कुराहरूमा चाहिँ सरकारले निजी क्षेत्रसँग समन्वय गरेर अघि बढ्यो भने चाहिँ राम्रै हुन्छ। अब सुधार गर्नुपर्ने कुराहरू धेरै छ। हाम्रो एउटा नीति नियम एउटा होइन योसँग पर्यटन व्यवसायसँग एउटा नीति नियम बनाएर अब विश्वव्यापी रूपमा चाहिँ हाम्रा भएका दाजुभाइहरूले चाहिँ नेपाललाई चाहिँ अझै प्रचार प्रसार सहित होइन तपाईँको जनचेतना त्यस्तो मूलक एउटा होइन टक्क पर्यटन व्यवसायको चाहिँ प्रचार प्रसार चाहिँ ठाउँ विश्वव्यापी नै हुनु पर्यो। अनि त्यसले गर्दा अब त्यो भयो भने चाहिँ हल्का मद्दत पुग्ला कि पर्यटन व्यवसायमा। होटल व्यवसायहरू राम्रो हुनु पर्यो होइन। अनि यो टुरिस्टहरू आउँदाखेरि अब घुमाउनु ओर्न लानलाई पनि व्यवस्था राम्रो हुनु पर्यो। यस्तै हो खास। अब टुरिस्टहरूलाई आकर्षित गर्नको लागि यो सांस्कृतिक कार्यक्रमहरू गर्नु पर्यो। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामपछि उत्तरी मेक्सिको स्थित एक जेलमा अज्ञात समूहको आक्रमण 14 जनाको मृत्यु, 13 जना घाइते, 24 जना कैदी भागे। र नेपाल T20 लीग क्रिकेटमा स्पट फिक्सिङ भएको दाबी, आवश्यक छानबिनका लागि CIBलाई गृह मन्त्रालयको निर्देशन। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेपाल सरकारले सर्वसाधारणका लागि करको बारेमा शिक्षा दिनुपर्ने सरकारवालाले बताएका छन्। कर समयमा नै तिर्नको लागि भए पनि करदाता शिक्षा दिनुपर्ने व्यवसायले माग गर्दै आएका छन्। कोरोना संक्रमणले थला परेको अर्थतन्त्रलाई थप मजबुत बनाउन सरकारले व्यवसायलाई सहजै कर तिर्ने वातावरण बनाउन आवश्यक देखिन्छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सानो आकारको मितव्ययी सरकार बनाउन राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाको सुझाव, जनमुखी कामलाई प्राथमिकतामा राख्न आग्रह। गठबन्धन टुट्नु देशका लागि दुर्भाग्यपूर्ण भएको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई, मुलुकको अर्थतन्त्र खतरनाक अवस्थामा रहेको जिकिर। सार्वजनिक रूपमा नेतृत्वको आलोचना नगर्न नेकपा अध्यक्ष माधव नेपालको निर्देशन, सरकारमा सहभागी हुने बारे केन्द्रीय सचिवालयलाई जिम्मा। उत्तरी मेक्सिको स्थित एक जेलमा अज्ञात समूहको आक्रमण, 14 जनाको मृत्यु, 13 जना घाइते, 24 जना कैदी भागे। र नेपाल T20 लीग क्रिकेटमा स्पट फिक्सिङ भएको दाबी, आवश्यक छानबिनका लागि CIBलाई गृहमन्त्रीको निर्देशन। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार। नमस्कार।